ह्युमन जेनेरेसनमा छ नि मान्छेले डिस्कभर गरेको सबसे खतरा गेम लाग्ने चाहिँ मलाई चेस के ब्रो हुन्छ नि ए होइन तेरो अब दिमाग युज गरेर कस्तो कस्तो स्ट्राटेजी लाउनु पर्छ भन्दा त्यसमा पुरैजना त चाल त हो नि त्यसमा चाहिँ आफ्नो चाल मात्रै होइन मैले चालेको चालपछि मेरो अपोनेन्टले के चाल्छ अनि त्यसपछि मैले के चाल्ने सबै कुरा थाहा हुनुपर्छ अब यो हिस्टोरिक कुरा गर्दाखेरि वार पनि त त्यस्तै त हो नि एक किसिमको वार होइन अब तेरो दिमाग लाएर रणनीति युज गरेरै लड्नु पऱ्यो नि त तेरो वार त अब एकजनाले मात्रै फेरि दिमाग लाएर त भएन दुइटैले लगाउनु पऱ्यो अनि अब यो म्यानकाइन्डमा अहिलेसम्म हामीले देखेको सबसे खतरा भनेको वर्ल्ड वार वान र वर्ल्ड वार टू होइन त अहिलेसम्म अब हामीलाई नोन भनेको नभए वारहरू त पहिला पहिला त महाभारत पनि वारै हो महाभारत पनि वारै अब हुन्छ नि पहिला पहिलाको यो के अरे ट्रोयको ब्याटल थाहा छ ट्रोयको ब्याटल ट्रोजन हर्सहरू लिएर आएर त्यो भित्र छिर त्यो ट्रोयको पनि वारै हो तर अब रिसेन्ट टाइमको ग्रेटेस्ट वार भनेको चाहिँ वर्ल्ड वार वान र वर्ल्ड वार टू नै हो अनि वर्ल्ड वार टू त सेप्टेम्बर 1, 1939 सेप्टेम्बर 2, 1945 भनेपछि सोच त युद्ध नै कति वर्ष चल्यो छ वर्ष युद्ध भइरहेछ के भनेपछि अब अहिले जुन छ नि रसिया युक्रेन त्यसमा पनि अहिले त कति भयो लगभग भयो होला एक वर्ष जति त्यहाँ पनि वार अझै पनि भइरहेछ कि त्यहाँ अझै पनि त्यहाँ गोली हाने त्यसरी हुन्छ नि टेरिटोरीलाई अब के छ भन्दाखेरि युक्रेनले रसियामाथि चाहिँ होइन रसियाले चाहिँ कन्ट्रोल गरिरहेछ धानिरहेछ कि उनीहरूले आएको अट्याकलाई चाहिँ धानिरहेछ भन्ने मात्रै हो अब कहिलेसम्म धान्छ के हुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ तर फेरि तेरो अब यो वर्ल्ड वारकै कुरा गर्दाखेरि त वर्ल्ड वार टूमा हिटलरको कुरा वर्ल्ड वार टू भनेको त हिटलरले त हो नि वर्ल्ड वार टू गराएकै हिटलरले हिटलर भर्सेस वर्ल्ड हो कि वर्ल्ड वार टूमा त वर्ल्ड वार वानमा हिटलर एउटा सोल्जर थियो तर जर्मनीले त एकदमै धेरै लस भयो नि त वर्ल्ड वार वानमा लाइक टेरिटोरीहरू टन्नै गयो त्यसपछि यो युएनहरू फर्म भएर एकदमै उनीहरूलाई त्यसरी एकदमै थोरै राइट्सहरू दिएर त्यस्तो भयो अनि त्यो सप्रेस्ड मान्छेहरूको चाहिँ एउटा भोइस भएर आइदियो क्या हिटलर उसलाई मान्छेहरूले भगवान् मान्ने कारण त्यही हो कि कोही सबै एउटा होल नेसनकै एउटा भोइस भएर आइदियो कि अनि 1918 जस्तो लाग्यो वर्ल्ड वार वान सकिएको होइन त्यो वर्ल्ड वार वान सकिएपछि 1939 त्यो बिचको ग्यापमा चाहिँ हिटलर एउटा सोल्जरबाट चान्सलर बन्यो कि जर्मनीको डिक्टेटर भनौँ न अब सुरुमा ऊ चान्सलर बन्यो सुरुमा जर्मनीको चान्सलर हुन्छ नि त अरू देशको प्राइम मिनिस्टर प्रेसिडेन्ट भनेर जर्मनीको चान्सलर भन्छ क्या जर्मनको हेड अफ स्टेटलाई चाहिँ होइन अनि ऊ चाहिँ उसको चाहिँ नेसनल वर्कर पार्टीबाट त्यो नाजी भयो क्या नाजी पार्टी अनि त्यसले चाहिँ मेजोरिटीमा जितेपछि उसको पुरै गभर्मेन्टै उसको भयो अनि डिक्टेटरसिप सुरु भयो उसको अनि मान्छेहरूले जे भने त्यही गर्ने त्यसपछि त वर्ल्डले नयाँ जर्मनी देखेँ के त्यस्तो डेभास्टेटिङ भएको जर्मनी 81 हेर्दाखेरि त पुरै 100,000 पिपलहरू छन् पुरै मार्च गरेर छन् आर्मीहरू लाखौँ लाखौँ मान्छेहरूको त्यस्तो देख्न थालेँ क्या त्यस्तो देखेको फ्यु डेजमा त पोल्यान्डलाई इन्भेजन हान्दियो हिटलरले अनि यतातिर पोल्यान्डलाई हानिरहेछ उतातिर फेरि रसियालाई हानिदिइरहेछ फेरि एउटै टाइममा 5-6 वार हानिदिने क्या त्यस्तो उसको ट्याक्टिस के अनि उसले त ठुलो थियो क्यारे नि त टेरिटोरी जर्मनीको कहाँ थोरै चाहिँ थियो वर्ल्ड वार वानमा बढी त धेरै लस भएपछि उनीहरू फेरि हामीलाई त अति अन्याय भयो भनेर वर्ल्ड वार टू के अनि त्यो त्यस्तो देखेपछि त अनि फेरि युरोपियन युनियन एउटा बन्यो अनि युएस पनि त्यसमा आयो अनि त्यसपछि अनि एसियन अलायन्सहरू जस्तै हुन्छ नि अब रसियाको लागि अब चाइनाहरू पनि आउने अब नेपाल पनि गयो नि वर्ल्ड वार टू नेपालबाट नि लाउरीहरू गए त्यही भएर सबै वर्ल्डै वारमा भएको भएर वर्ल्ड वार भयो अनि खासमा हिटलरलाई चाहिँ यो हुन्छ नि जुइस पिपलहरू एकदमै मन नपर्ने कि अनि उसले त के भन्छ त्यही भनिदिन्थ्यो यो वर्ल्डबाट म जिउहरू सबैलाई रिडै गरिदिन्छु भनिदिन्थ्यो क्या उसको त्यो वारको टाइममा उसले कन्सन्ट्रेसन क्याम्प भनेर 6 मिलियन जिउलाई त मारिदियो कि इनोसेन्ट जिउहरूलाई कि सोल्जर पनि होइन कि इनोसेन्ट मान्छेहरू किन मारे भन्दाखेरि उनीहरू जियोस भएर के कसरी मार्ने भन्दाखेरि भट्टी हुन्छ नि भट्टीमा 2-3 मान्छे हालिदिने अनि अनि आगो ओभनमा हालिदिने क्या मान्छेहरूलाई जिउँदै मान्छेहरूलाई जिउँदै गाडिदिने जिउँदै गोली हानेर हुन्छ नि त्यस्तो पुरै लाइनले हाने गोली हान्ने त्यो पनि लगभग 200-300 मान्छेले सँगै गोली हानिदिने त्यस्तो के हुन्छ नि एकदम अत्याचार त्यस्तो भयो अनि त्यो माथि अब रसियाको फेरि आर्मी ठुलो रसिया रे सरी जर्मनीको आर्मी ठुलो बनाइदियो उसले अनि उसको के छ उसले चाहिँ अनि मेथ ड्रग्समा सबै वार के एउटा के पनि छ भन्दाखेरि चाहिँ फ्रान्समा फ्रान्सको बोर्डरसम्म वार गर्ने पुग्ने बेला नर्मल्ली 7-8 डेज लाग्ने रे आउनलाई उनीहरू 4-5 डेजमा पुग्यो क्या फ्रान्सको सोल्जरहरू सक भएको कसरी आइपुग्यो भन्दाखेरि के भन्छ भन्दाखेरि उनीहरू
त्यतिको टाइममा आउनुलाई चाहिँ उनीहरू रातभरि पनि हिँड्नुपर्ने, दिनभरि पनि हिँड्नुपर्ने अरे कि. अनि मेथ खाने, ड्रग्स खाने, अनि त्यसपछि हिँड्या हिँडे हिँड्या हिँडे हिँड्या हिँडे कि, अरू केही खानु नपर्ने. अनि हिटलरको बेलामा एउटा चक्की बनाएको थियो कि उसले. अब हिटलरको त यो साइन्टिस्टहरू पनि टन्नै थियो होइन, त्यो ग्यास चेम्बरमा हालेर जुइसहरूलाई मारिदिने पोइजनस ग्यासहरूले त्यस्तो. अनि त्यो त्यो साइन्टिस्टहरूले चाहिँ एउटा बनाएको थियो ट्याब्लेट, त्यो खाएपछि चाहिँ हाई पनि हानिदिने अनि केही खानु पनि नपर्ने, थकै पनि नलाग्ने, भोक पनि नलाग्ने, हिँडेपछि हिँड्या हिँडे के. त्यस्तो रिवार गरे के त्यति बेला. हिटलर वर्ल्डको सबसे पावरफुल मान्छे नै थियो नि त्यति बेला. जर्मनी एउटा टाइममा सबै खाइसकेको थियो नि. अनि पछि फेरि सबैतिरबाट उसलाई ब्याक हुँदै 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 सबैजना मिले नि त. पछि सोभियत पनि मिल्न थाले, अनि इटलीमा यो मुसोलिनीहरूलाई पनि मारिदियो. त्यसपछि के भयो, उसलाई पनि डर भयो. अनि जर्मनी बिस्तारै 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 आएपछि लास्टमा बर्लिनमा आइपुग्दाखेरि चाहिँ हिटलर काहीँ पनि भेटिएन. कहाँ छ त हिटलर भन्दाखेरि, पछि चाहिँ एउटा ठुलो बिल्डिङको अन्डरग्राउन्ड बङ्करमा, उसको बङ्कर पनि भित्र आफ्नो आफ्नो रुममा हिटलर र हिटलरको बुढीलाई चाहिँ सुसाइड गरेको भेटियो. के थियो भन्दाखेरि, पोटासियम साइनर भन्ने पोइजन त्यो हुन्छ नि, त्यसको वजहसम्म स्वाद त नथा पाएको होइन, त्यो मुखमा हालेको एउटा मान्छे, तर उसले चाहिँ के अरे एस मात्रै लेखाएको छ कि, त्यसपछि उसले लेख्नै सकेन कि. अब त्यो एस भनेको स्विट हो कि सल्टी हो कि साउर हो कि, त्यो केमिकल खाएपछि कसरी त थाहा नि छैन कि अहिलेसम्म. त्यस्तो पोइजनस कुरा होइन त्यो, जहिले पनि उसले लकेटमा हाल्थ्यो. अनि त्यो चाहिँ उसले यसरी एनिमीको हातबाट मर्नुभन्दा आफै मर्छु भनेर उसको र उसको बुढी मरेको भेट्याएछ. अनि त्यसपछि चाहिँ, अनि उसको चाहिँ के थियो, उसको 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 डिमान्ड अनुसार चाहिँ त्यो नजिकै कतै गाडिदियो हुन्थ्यो भन्ने थियो कि उसलाई. त्यही भएर चाहिँ अनि पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसरी त्यहाँ त्यो त्यो जो अनि सोभियतहरूले निकाल्दाखेरि चाहिँ उनीहरूले भन्छन् कि त्यो खासै मलाई हेर्दाखेरि चाहिँ हिटलर जस्तो लागेको थिएन, एकदम डुप्लिकेट जस्तो लागेको थियो भन्छन्. त्यही भएर अनि त्यसपछि चाहिँ अनि थ्योरीहरू आयो कि, अहिलेसम्म हिटलर पनि अहिलेसम्म, अब अहिले त यो टाइममा त अहिले त हिटलर त 133-134 वर्ष भए हुन्थ्यो, अहिलेसम्म त अब मरिसक्यो होला, तर एउटा टाइममा चाहिँ अझै पनि बाँचेको छ भनेर त्यो. अनि के भयो छ भन्दाखेरि चाहिँ, के छ अब कन्सपिरेसी भन्दाखेरि चाहिँ, बर्लिनबाट सबमरिनको थ्रुबाट अर्जेन्टिनामा आएको भन्ने कुरा छ. अनि अर्जेन्टिनामा चाहिँ पहिल्यैदेखि जर्मनीको मान्छेहरूले चाहिँ के अरे घर जग्गाहरू किनेर राखेको रहेछ, नाजीको मान्छेहरूले हुन्छ नि, ठुल्ठुलो पार्टी लिडरहरूले के. अनि त्यसपछि चाहिँ अनि उनीहरू चाहिँ अनि त्यहाँ सबमरिनबाट अर्जेन्टिना आएको अनि त्यहीँ बसेको भन्ने छ. अब त्यसपछि त्यो अर्जेन्टिनाको नि कति एरिया र कोलम्बिया कति एरियामा अझै अहिलेसम्म जर्मन सिभिलाइजेसन छ कि, त्यो कहाँबाट आयो भन्ने कुरा पनि छ अहिलेसम्म पनि. एक किसिमको अलायन्स गराएको थियो होला नि, अब एक किसिमको अलायन्स त्यो पैसा सैसा तिरेर मिलाएको थियो कि उनीहरूले अब अर्जेन्टिनामा होइन. अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अनि एफबिआईहरू पनि इन्भेस्टिगेट गर्न थाले. जे जे र्युमर आएको छ सबै र्युमर हामी चेक गर्छौँ भनेर उनीहरू चेक गर्न थाले, त्यही पनि केही पनि भेटेनन्. अनि जुन त्यो रिमेन्स हुन्छ नि, त्यो रिमेन्सबाट आएको त्यो जहरू दाँतहरूको सबै फोरेन्सिक गर्ने बेला चाहिँ हिटलरको दाँतभित्र चाहिँ त्यो हुन्छ नि आरसिटी गर्ने बेला त्यो रुटकाना हाल्ने बेला त्यो हाल्छ नि, त्यस त्यो सिमेन्ट जस्तो अनि त्यो आइरन जस्तो हालेर चाहिँ त्यो चाहिँ पोटासियम साइनाइडसँगको रियाक्सन भएर चाहिँ त्यो चाहिँ ब्लु भएको छ क्या दाँत. सो अब यो मान्छेले खाएको त पोटासियम साइनाइड खाएको हो होइन, अनि त्यसपछि त्यो त्यो जुन गम छ नि, गम गिजा, त्यो गिजा पनि चाहिँ उसकै हो किन भन्दाखेरि उसको गममा चाहिँ इन्फेक्सन थियो, गममा घाउहरू थियो, त्यो पनि देखिहाल्छ कि. अब त्यो भनेको चाहिँ अब यो थ्योरी भनेपछि त्यसको प्रोज र कन्स त भइहाल्छ, तर अब सोच्नुपर्ने कुरा चाहिँ त्यति बेला, अब अहिले त ऊ यसरी नै मऱ्यो उसरी नै मऱ्यो, तर सम टाइमसम्म चाहिँ एकदमै यो एफबिआईले पनि एकदम फुल इन्भेस्टिगेसन गरे हो कि. नट ओन्ली एफबिआई हुन्छ नि, यो युरोपियनहरू हुन्छ नि, युरोपियन एजेन्सीहरूले पनि एकदमै रिसर्च गरे हो त्यति बेला. उनीहरूले अब भन्न, साउथ अमेरिकामा जर्मनीको एउटा पुरै सिभिलाइजेसन कसरी आइपुग्यो त होइन भन्न. त्यहाँ चाहिँ के भन्छ, वर्ल्ड वार टू पछि सबमरिनमा आएको, अनि उनीहरूले त्यो प्रपर्टी पनि सबै समुद्रको नजिकै किनेको थियो कि, सबमरिन त्यहीँ आउन मिल्छ सजिलो गरी भनेर. अब त्यो थ्योरी हो, अब सबमरिनको कुरा गरिस् नि ब्रो, अब वर्ल्ड वार टूमा त जर्मनी मात्रै थिएन नि त, वर्ल्ड वार टूमा त वर्ल्डै थियो, वर्ल्डले पुरै इन्भल्भ भएको थियो नि त. अनि त्यो युएसए र जापानको पनि त फाइट भएको थियो, त्यो त लास्टमा लास्टमा पर्ल हार्बर अनि त्यसपछि हिरोसिमा नागासाकी भएर सकेको. अनि त्यति बेला चाहिँ के भएको रहेछ भन्दाखेरि, तेरो अब आर्मीहरूले त आफ्नो कोडेड मेसेज पठाउनु पर्यो नि त अफिसरहरूलाई, अरूले डिसाइफर अब एनिमीले डिसाइफर नगरोस् भनेर. अनि युएसएले चाहिँ त्यति बेला खोज्दै थियो अरे क्या, त्यस्तो एउटा टेक्नोलोजी, नयाँ टेक्नोलोजी के, तेरो कोडेड मेसेजहरू पठाउने आफ्नो आर्मीलाई, अनि त्यो चाहिँ अब अरूले बुझ्नु भएन, अरूले डिसाइफर गर्न नसकोस् भनेर. अनि त्यति बेला चाहिँ युएसएले होइन आफ्नो इन्डिजिनियस ट्राइब हुन्छ नि कन्ट्रीको, आफ्नो लोकल ल्याङ्ग्वेज बोल्ने मान्छेहरू, त्यस्तो चाहिँ 400-500 मान्छे चाहिँ तेरो आर्मीमा रिक्रुट गरेछ क्या. अहिले त तिनीहरू मान्छेको एकदम थोरै छ अरे, अहिले त एक्सटिङ्क्टै भइसक्यो भन्दा पनि हुन्छ एक किसिमले होइन. तर त्यति बेला चाहिँ तेरो लगभग 400-500 चाहिँ एउटा नवा हो भन्ने ल्याङ्ग्वेज बोल्ने मान्छेहरू भेटाएछ क्या.
अमेरिकाको इन्डिजिनियस पिपल अमेरिकाको इन्डिजिनियस पिपल अनि उनीहरूले चाहिँ त्यो चाहिँ अब यो ल्याङ्ग्वेज चाहिँ हामीले हाम्रो एडभान्टेजको लागि वारमा युज गर्नुपर्छ भनेर दिमाग लागेछ क्या युएसएले. अनि त्यसरी तेरो लगभग 400-500 चाहिँ रिक्रुट गरेछ क्या आर्मीमा. अनि तिनीहरू चाहिँ कोड टकर्स क्या, उनीहरूको जब चाहिँ कोड ल्याङ्ग्वेजमा कम्युनिकेट गर्ने कोड टकर. अनि उनीहरूको पोजिसनै कोड टकर रहे आर्मीमा. अनि तिनीहरूले चाहिँ कसरी बोल्दो रहेछन् भन्दाखेरि आफ्नो ल्याङ्ग्वेज बोल्ने अनि आफ्नो ल्याङ्ग्वेज बोलिसकेपछि त्यो चाहिँ एबिसी हुन्छ नि इङ्ग्लिसमा, हो त्यसरी डिसाइफर गर्ने के उनीहरूले चाहिँ, त्यसरी रिलेट गर्ने के. अनि त्यसरी उनीहरूले चाहिँ मेसेज पठाउने तेरो आर्मीको फ्रन्ट लाइन अफिसहरूमा मेसेज पठाउने त्यो कोड टकर्सहरूले. अनि उनीहरूले चाहिँ त्यो युज गरेर अट्याक गर्ने क्या एनिमीमाथि. अब एनिमीहरूलाई थाहा नै भएन के बोल्यो के बोल्यो के लिएर आयो के लिएर आयो. अनि फेरि त्यति बेला तेरो यस्तो रहेछ कि ल्याङ्ग्वेजको नाम चाहिँ के अरे, नभाओ भन्ने रहेछ कि उनीहरूको आफ्नै आफ्नै ल्याङ्ग्वेज क्या त्यो चाहिँ हुन्छ नि. अब हाम्रो भने जस्तै नेपाली भने जस्तै. अनि तिनीहरूले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि अब तेरो त्यो नभाओ जुन बोल्थ्यो नि मान्छेहरूले, अब तेरो वारमा त डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू युज हुने नि त. अनि उनीहरूको डिक्सनेरीमा चाहिँ नभएको वर्डहरू पनि हुन्थ्यो नि त त्यति बेलाखेरि. अनि तेरो सबमरिन जुन छ नि सबमरिनलाई चाहिँ उनीहरूले अब उनीहरूको त्यो नभाओ भन्ने ल्याङ्ग्वेजमा थिएन अरे वर्डै थिएन अरे क्या. अनि उनीहरूले चाहिँ त्यसलाई ब्यास्लो भनेर भनेको अरे क्या. अनि त्यसलाई चाहिँ फेरि तेरो इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि आइरन फिस अरे क्या त्यो चाहिँ सबमरिनलाई आइरन फिस भनेर. अनि अब तेरो फेरि अर्को पनि एउटा वर्ड थियो कि तेरो सिमेट्री थाहा छ नि तलाई, सिमेट्री भनेको मान्छे गाड्ने ठाउँ. अनि त्यसलाई चाहिँ गिस्चा भनेको थियो अरे क्या तिनीहरू, गिस्चा. अनि त्यो चाहिँ फेरि इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ अमङ डेभिल्स रे क्या. अमङ डेभिल्स कि अमङ डेड, अमङ डेभिल्स डेड होइन डेभिल्स रे क्या. अनि उनीहरूले त्यसरी आफ्नो आफ्नो छुट्टै ल्याङ्ग्वेज यसरी यसरी इन्भेन्ट गर्दा गर्दै उनीहरूले 411 आफ्नै वर्ड इन्भेन्ट गरिदिएको. नभाउमा वारको लागि भनेर 411 वर्डै बनाइदिएको, छुट्टै आफ्नै डिफ्रेन्ट वर्ड इन्भेन्ट गरिदिएको तिनीहरूले. तैँले भनिस् नि यो जापान र युएसएको वार पनि, जापान र जापानले त युएसएमा यत्तिकै आएर हान्दै हो नि त, युएसएको त्यो पर्ल हार्बरमा आएर यत्तिकै आएर बम हान्थ्यो. त्यहाँ त एकदम ठुलो भयो एकदम होइन. अनि त्यसपछि युएसलाई त अति रिस उठेर अनि गएर हिरोसिमा नागासाकीमा एटम बम हानेपछि अनि त्यसपछि बल्ल त अनि हिटलर पनि मऱ्यो अनि वर्ल्ड वार टू सकिया त. म्यानकाइन्डको अहिलेसम्मको सबसे म्यासिभ डिस्ट्रक्सन त त्यही होला यार, न्युक्लियर बमै होला कि. त्यो न्युक्लियर होइन नि, त्यो बम न्युक्लियर होइन, एटम. त्यो त अब अर्कै बम भयो, त्यसले पनि रेडिएसन थियो. तर न्युक्लियर बमको अगाडि चाहिँ त्यो अलिक सानै हो, तर त्योभन्दा ठुलो अल्छ हामी देखाएको पनि छैन. मतलब देखाएको छ, टेस्टिङहरू देखाएको छ होइन, तर परमाणु बमहरू टेस्टिङहरू चाहिँ देखाएको छ. तर त्यो हुन्छ नि कोही मान्छेलाई मार्ने भनेर त्यो डेभास्टेसनको लागि चाहिँ युज भएको देखाएको छैन. त्यस्तो म्यासिभ डिस्ट्रक्सन त कुनै पनि वेपनले गरेको छैन नि त. अनि यो जापानिजहरूले त्यो मैले त्यो नै सुनेको थिएँ कि, तँ सुनाएको छस् त्यो बलुनहरूलाई, फायर बलुन होला के भएछ भने सुन्न, त्यो मलाई थाहा छ क्या ब्रो. त्यो चाहिँ तेरो जापानिजहरूले तिनीहरूको चाहिँ त्यो फेल टेक्नोलोजी हो क्या. ए जापानिजहरूको फेल टेक्नोलोजी हो, यो चाहिँ तेरो खासै लाइमलाइटमा आएन. तर त्यति बेला यिनीहरूको केही गरी यो वेपन सक्सेसफुल भएको भए म्यासिभ डिस्ट्रक्सन हुन्थ्यो अरे क्या. अनि तेरो यसको चाहिँ उनीहरूको आफ्नै छुट्टै टर्म रहेछ क्या, फ्युसन बाकुडा भन्दो रहेछ. अनि तिनीहरूतिर चाहिँ तेरो फायर बलुन हुन्छ नि. अनि तिनीहरूले चाहिँ त्यो खासमा अट्याक गरेको त युएसएलाई नै हो त्यो पठाएर होइन. अनि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि तिनीहरूले एउटा बलुन बनाउने, इन्फ्लेट गर्ने त्यसलाई, अनि त्यसपछि त्यो पठाउने क्या विन्डले फ्लो गरेर युएसएमा अट्याक गर्ने क्या. अनि त्यसमा चाहिँ तेरो के हुँदैन, लगभग तेरो 10 मिटरको डायमिटर हुन्थ्यो अरे क्या त्यो बलुनको. अनि त्यसमा चाहिँ तेरो ऊ चाहिँ हाइड्रोजन भर्ने क्या, त्यसमा हाइड्रोजन भरेर पठाउने. हाइड्रोजन त फेरि इन्फ्लेमेबल, आगो बल्ने हुन्छ, आगो बल्ने हुन्छ. अनि फेरि कस्तो खतरा टेक्नोलोजी क्या. त्यति बेला पनि उनीहरूले के गराएर रहेछन् भन्दाखेरि त्यो बलुन चाहिँ तेरो ठ्याक्कै ग्राउन्डमा हिट हुने बित्तिकै पड्किने अरे क्या, त्यो गिन्ने पनि. अनि नाइट्रोजन पड्किने, हाइड्रोजन पड्किने. अनि त्यसपछि तिनीहरूले त्यो पठाएछन्, उनीहरूले लगभग तेरो 9000 फ्युजन बाकुराहरू पठाएको थियो अरे क्या जापानले चाहिँ युएसमा. युएसमा तर त्यस्तो खासै म्यासिभ डिस्ट्रक्सन भएन चाहिँ क्या. त्यसले तेरो हुन्छ नि इनहेबिटेड एरिया हुन्छ नि, मान्छे नभएको एरिया, जङ्गल सङ्गलतिर समुद्रतिर झऱ्यो, त्यतातिर झरेछ. तर तेरो फेरि यस्तो त्यसको इम्प्याक्ट चाहिँ बवाल हुन्थ्यो अरे क्या तेरो. अब झरेपछि तेरो त्यो एउटा फ्युसन बाकुडाले चाहिँ लगभग 6 मान्छेहरू मार्थ्यो अरे होइन. तर तेरो त्यस्तो 9000 पठाएपछि त अनि तर फेरि यसको चाहिँ तेरो कहाँ भएछ भन्न, उस के अरे ऊ डिसएफेक्ट के भन्छ त्यो वर्ड, यसको के एउटा के अरे त्यो एक किसिमको हुन्छ नि फल्ट भन्नु. फल्ट चाहिँ कहाँ भएछ भन्दाखेरि तेरो युएसएको त्यो नेभी हुन्छ नि आर्मीहरूले त्यो चाहिँ ठ्याक्कै सुट डाउन गरेर तल झार्दैछ. बलुन त छ नि, बलुनलाई त के पनि छैन होइन. तेरो यस्तो हुँदो रहेछ, त्यो फेरि झर्या भएपछि तेरो एकचोटि इम्प्याक्टमा 6 मर्ने. अब त्यो नेभीले हानेपछि भनेपछि समुद्रमै झारे होला, समुद्रमा पड्केर बाले भयो.
अब त्यो यस्तो रहेछ तेरो त्यो पहिलाको जुन छ नि वारमा अब तेरो यो नभएर नभएको भए तेरो इवोजिमा जापानको त्यो आइल्यान्ड क्याप्चर गर्न नसक्नु भनेर छ नि के आइल्यान्ड इवोजिमा त्यो त मलाई थाहा छैन भोल्केनिक आइल्यान्ड हो क्या त्यो चाहिँ जापानको एउटा इवोजिमा भन्ने अनि त्यो चाहिँ तेरो नभएले गर्दाखेरि नै क्याप्चर गरे अरे कि नभए भनेको त त्यो कोड टकर्स कोड टकर्स कोडमा टक गर्ने ए उनीहरूले नगरे पनि जित्दैनथ्यो अरे जित्दैन अनि यो कोड टकर्सको बारेमा त पहिला सुनेकै थिएन त त्यही त यो चाहिँ खासमा तेरो हुन्छ नि एउटा फ्याक्ट भन्दा नि अनसल्भ मिस्ट्री क्या वर्ल्ड वार टूको अनसङ हिरोजहरू क्या उनीहरू चाहिँ उनीहरूको बाहिर लाइटमा नआएको तर उनीहरूको एकदम ठुलो इम्पोर्टेन्स खतरा इम्प्याक्ट उनीहरूले खतरा इम्प्याक्ट पछि गएर नि त्यो युएस आर्मीले 1970सतिर गएर चाहिँ अनि बल्ल उनीहरूलाई चिनेर रेकग्नाइज गरेर यिनीहरू चाहिँ यिनीहरूले खतरा पार्ट खेलाएको थिए है हामी जित्दैनथ्यौँ जित्दैनथ्यौँ भनेर भने रहेछ अब यस्तो हो नि त अब यो आर्मीहरूलाई भएको कुराहरू बाहिर यिनीहरूले पब्लिकले भन्दा नि भन्दैन पछि अब सबै सकेपछि भन्यो तर खतरा लाग्यो यार मलाई यो कोड टकर्स आफ्नै आफ्नै वर्डहरू जस्तो नभए भन्ने बनाएपछि त्यसमा पनि अझै 400 वर्ड थपिदिएर सबमरिनलाई के भन्यो अरे ब्यासलो आइरन आइरन फिस आइरन फिस राइस यार यो बारेमा चाहिँ मलाई थाहा थिएन यो अब वर्ल्ड वार टू भन्ने बित्तिकै मान्छेहरूलाई हिटलरले यो डेटमा यो कब्जा गर्यो यो हुन्छ यो तर यो कतिवटा रहेछ कि कहानीहरू हुन्छ नि जस्तै मैले एउटा सुनेको थिएँ एउटा आइल्यान्ड थियो होइन त्यो आइल्यान्डमा चाहिँ के अरे त्यहाँ चाहिँ आइल्यान्ड भरि नै क्रोकोडाइल क्या एकदमै क्रोकोडाइल भएको आइल्यान्ड होइन अनि त्यो आइल्यान्डमा चाहिँ जस्तै हामी भन्छौँ नि स्नेक आइल्यान्ड भनेर जस्तै अनि यो चाहिँ जापानिजहरू नै हो त्यो आइल्यान्डमा आइपुग्दाखेरि उनीहरू अट्याक गर्न आएको होइन त्यो आइल्यान्डमा आइपुग्दाखेरि उनीहरू एउटा टाइममा भित्र छिरे अनि राति भएपछि त्यहाँ निस्किने बेला त्यहाँ त्यो क्रोकोडाइलहरूले त्यो दिन एक दिनमा मात्रै 700-800 मान्छेहरू खायो भन्छ कि क्रोकोडाइल त्यो जापानिजहरूलाई थाहा थिएन त्यहाँ क्रोकोडाइल छ भनेर होइन त्यस्तो त्यस्तो स्टोरीहरू छ क्या वर्ल्ड वार टूको सो कति जस्तै वर्ल्ड वार टूको यो हिटलर भन्दा पनि हुन्छ नि हामीसँग अब हामी नपढेको कुराहरू धेरै रहेछ कि लाइक हुन्छ नि यो क्रेजी क्रेजी स्टोरीहरू के त्यो हिटलरको एउटा केटी थियो कि केमिस्ट थियो नि त्यो केटी त यस्तो यस्तो इभिल केटी होइन धेरै पनि थिएन कि 22-23 वर्षको मान्छे उसले त उसले त्यो हुन्छ नि यस्तो यस्तो ग्यास बनाउने पुरै मान्छेको जिउनै पगालिदिने ग्यास अनि त्यो कसलाई हाल्ने भन्न जिउसहरूलाई जिउसहरूलाई हाल्ने अनि वर्ल्ड वार टूको थाहा छ कति छ क्याजुअल्टी वर्ल्ड वार टूको क्याजुअल्टी भनेको 50-55 मिलियन पिपल के 6 वर्षको टाइममा 55 मिलियन पिपल अनि वार सकेपछि पनि 25-30 मिलियन पिपल चाहिँ वार रिलेटेड डिजिजेसहरूले गर्दाखेरि त्यो घाउसाउले गर्दाखेरि मऱ्यो कि वार सकेपछि पनि मऱ्यो कि उनीहरू त्यो गर्दाखेरि अनि प्लस 6 मिलियन त जिउहरू नै माऱ्यो कि हिटलरले छुट्टै भनेपछि कत्रो थियो होला अब हिटलरको त्यो आइडियोलोजीलाई कसरी मान्छेहरूले विश्वास गरे भन्ने अब यस्तो कि उसले चाहिँ एउटा लिडर भएर सबै उसले बाहिर एउटा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ मान्छेहरूको लागि एउटा भोइस भनिदियो तर त्यो चाहिँ अब कसरी मान्छेहरूले गरे भन्ने कुरा चाहिँ मलाई नि अचम्मै लाग्छ हुन त त्यो अब एउटा साधारण सोल्जरबाट ग्रो भएर आएको हो नि त त्यो मान्छे त ग्रो भएर आएको तर उसको के छ उसको त्यो एउटा बोल्ने पावर कन्भिन्सिङ पावर एउटा लिडरमा हुनुपर्ने पावर थियो तर उसले त्यो आफ्नो आफ्नो युजको लागि गरे जस्तो लाग्छ क्या मलाई त्यो हुन्छ नि अब पर्सनल हुन्छ नि अब त्यो बिचरा त्यो तेरो त्यो अब भनौँ न यत्तिकै अनआर्म्ड केही पनि न वारसँग मतलब नभएको जुइसहरूलाई मार्नु चाहिँ किन थियो कि त्यो पनि छ मि अब भन्नु हाम्रो त्यो अब जुइसहरूलाई उनीहरूले तलजात भनेर मारेको त्यस्तो नि हुन्छ त त्यस्तो मान्छेको आइडियोलोजी फलो गर्ने हो त भन्ने कुरा हो क्या त्यही भएर अब हिटलर अब अहिले पनि हिटलर बाँच्यो भने त अब अहिले त बाँच्दैन अहिले त मरिसक्यो अब अहिले त 133-134 भने चाहिँ गइसक्यो मान्छे तर पनि हिटलर भन्ने मान्छेलाई चाहिँ तर त्यति बेलाको त्यो जर्मन मान्छेहरूको मेन्टालिटी पनि त्यस्तै थियो होला क्या ब्रु उनीहरूको त्यत्रो लस भएको छ होइन त्यही त अब हामीसँग रिसोर्सेस छ बरु हामी तलैबाट आउने अब एउटा मान्छे यस्तो आइदियो होइन उनीहरूको लागि जसले उनीहरूलाई कन्भिन्स गरिदियो क्या हाम्रो यत्रो टेरिटोरी लस भएको छ यत्रो ट्रस्ट देखाइदियो क्या म गरिदिन्छु जे गरिदिन्छु म गरिदिन्छु तिमीहरूलाई त्यस्तो गरिदियो क्या उसले अनि उसले कन्भिन्स गरिसकेपछि उसको आइडियोलोजीमा फलो गर्न बाध्य नै भयो होला नि त बाध्य होइन मान्छेहरूलाई पनि ठिक लाग्यो होला उसको आइडियोलोजी यत्रो फेरि यस्तो वर्ल्ड वार वान भइसकेपछि त्यत्रो लस देखिसकेपछि फेरि वर्ल्ड वार टू नेसेसरी थियो र होइन वर्ल्ड वार वानमा सबै देखिसकेको थियो त यो वर्ल्डले देखाएको कुरा हो त्यही भएर म के भन्छ वार भन्ने कुरा नेसेसरी छैन कि अब त्यो त उसको मेन्टालिटी थियो अब यस्तो हो उसको मेन्टालिटी अब यो सबै कुरा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ मेरो ओपिनियन चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ वार भन्ने कुरा नेसेसरी छैन के लाइक हुन्छ नि अब हामीलाई पनि गएर युद्ध गरेर मान्छे मारेर भन्न अब तेरो घरमा आएर मान्छेहरू आउने अनि घरको सबैजना मान्छे मारेर अनि यो हामी यो घरमा बस्छौँ भन्ने त्यो जरुरी छ त अहिले पो छैन त पहिला त वर्ल्ड वार वान भइसकेपछि वर्ल्ड वार वान भएको 15-20 वर्षमै वर्ल्ड वार टू गर्न जरुरी थियो
त्यो त थिएन थिएन नि त. अब पहिला कुरा गर्ने भने त पहिला त धेरै कुराहरू हुन्थ्यो, त्यो कुरा गरेँ कि होइन नि मैले. 1939 भनेको धेरै अगाडि कुरा हो त, अस्तिकै भर्खरकै त कुरा होइन, 100 वर्ष पनि भएको छैन होइन, त्यो कुरा हो नि त. 100 वर्षलाई त अस्ति भर्खरकै नै भन्नु. अब वर्ल्ड वार टूमा गरेको सोल्जरहरू अहिलेसम्म पनि कति कति मान्छेहरू बाँचि नै रहेछन् होइन. सो त्यो वार भन्ने कुरा अब अहिले रसियालाई युक्रेनलाई हान्नुपर्ने कुरा पनि नेसेसरी थियो जस्तो मलाई लाग्दैन कि.